नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको भयो प्याचअप अब हुन्छ धमाका। पूजा शर्माले भनिन्, पौल शाह र आकाश श्रेष्ठ मेरो सबैभन्दा नजिकको साथी र कम्फर्टेबल हुन्छ उनीहरूसँग काम गर्दा। फेरि आकाश र पूजा नयाँ फिल्म सम्हालिन्छ कहिले मनको प्रमोसनको तयारीमा छन् भने यही जेठमा उक्त फिल्म आउँदैछ र आज बुढा सुब्बाबाट उक्त फिल्मको गीत पनि सार्वजनिक भएको छ। होइन, फेरि पूजाजी र आकाशजी छुटेर त हुँदै भएन नि। को लाग्छ जब पूजा साथमा हुन्छ? सम्झना बिर्सना टाइटल यसरी बनिदियो मेरो लाइफमा। आई डोन्ट नो के हुन्छ, जे पनि रियालिटी जे चाहिँ फिल्ममा आइदिन्छ है। सम्झना बिर्सनाबाट बिर्सना नहोस्, सम्झनै होस् आकाश पनि। एकदमै कम्फर्टेबल, मलाई एकदमै नजिक लाग्ने पल र आकाश एकदमै। र दुइटासँग काम गर्दा यति मलाई राम्रो लाग्छ र आफूलाई पोजिटिभ भाइब्स आउँछ र दुईजनाको करियर एकदमै राम्रो होस् भन्न चाहन्छु। यस्तो हुन्छ, अब संसार एकदमै सानो लाग्छ मलाई चाहिँ। घुमिफेरि ठोकिहाल्छ मान्छे, भेट भइहाल्छ जहाँबाट पनि। बिर्सन खोज्दा खोज्दै पनि घुमिफेरि त्यहीँ पुग्दो रहेछ भनेपछि त गन्तव्य त एउटै रहेछ नि त मान्छेको, होइन? अनि त्यस्तै अब यो पनि सम्झना बिर्सन भन्यो अनि अलिअलि त्यस्तै फिलिङ्स आयो कि गरिन्छ नि। ऊ कलाकार हो, म पनि कलाकार हो, ऊ र मेरो के गर्ने नहुने चाहिँ केही लेखा छैन यहाँनिर छ त कि। त्यो अब त्यो झट्ट, किनभने अघि भर्खर त्यही कुरा भएर हामी नेपाली फिल्मलाई यति सोधेर रहेछ, हिन्दी फिल्मलाई यति सोधेर रहेछ भनेर ठ्याक्कै दिदीमा मात्रै त्यो केजिएफ मात्रै भन्न, मलाई केजिएफ छ, मेरो केही दाजुभाइ त्यहाँ छैन मेरो, होइन? मेरो त दाजुभाइ यहीँ नै छ, तर कस्तो भन्नाले कुरा गर्दा त त्यो मा आयो, किनभने अहिले एकदमै त्यो मान्छेहरूलाई अवेटेड भइरहेछ। अब नेपाली फिल्ममा अवेटेड भन्न खोजे होइन, तर त्यो टाइम त्यो उसमा चाहिँ हाम्रो ट्रेलर रिलिज हुँदा त्यो भन्दैमा आफ्नो नेपाली फिल्ममा त्यस्तो भन्न मैले खोजेको होइन। तर तपाईँले त्यो कुन चाहिँ मैले बुझ्नु, मैले खास पोजिटिभमा यति टाइममै भनेको मैले तपाईँ यो त्यो। अब त्यहाँ त अझ अरू पनि फिल्म छ होला नि, अब त्यो सबै फिल्मलाई त भन्दै भन्दा पनि एउटा ल नर्मल, अब सबैजना हामी यहाँ भर्खर कुरा गरिरहेको त्यो भएर मात्रै भने, तर त्यो चिजलाई मैले राम्रो वेले नै भने। अब ए मेरो हजुर चारलाई पनि बेस्ट विसेस। अब त्यो नेपाली फिल्म जहिले पनि चल्नुपर्छ र कसैले पनि केही अब अलिकति हुन्छ नि त्यो हिन्दी फिल्म आउँदाखेरि त्यसलाई इम्पोर्टेन्ट दिइरहेको हुन्छ। मैले त्यो चिज त केजिएफ भनेर त्यसरी भने, तर एउटा नर्मली अब भइरहेको चिज त्यो झट्ट मुखमा त तपाईँलाई थाहा छ मेरो मिस्टेकमा एकदमै आँतेर बोल्दाखेरि त्यो जहिले पनि अरूलाई सम्झिँदिनँ भन्नाले हामी आफ्नै फ्यामिलीलाई भन्दा पनि त्यो भइरहेछ है भनेर एउटा नर्मल वेलामा त भने मैले योलाई भन्नुहुन्छ त्यसलाई भन्नु हुँदैन भनेर भने।